कोविड संक्रमण को दर केही मथर हुँदै गएको र गर्मी याम सुरुवात भएसँगै पूर्वकै ठूलो इपील्यान्ड एन्ड वाटर पार्कमा पर्यटकहरू बढ्न थालेका छन्। पौडी खेल्ने तथा विभिन्न मनोरञ्जनात्मक सुविधा भएको पार्कमा अहिले आन्तरिक र बाहिर पर्यटकहरू आउन थालेका छन्। पूर्वकै केन्द्रमा पर्ने इटहरी वडा नम्बर 2 मा 30 करोडको लगानीमा इपील्यान्ड एक वर्ष अघि सञ्चालनमा आएको थियो। 6 बिघा क्षेत्रफलमा निर्माण भएको पार्क कोविडका कारण 2 पटक बन्द गर्नु परेको थियो, तर अहिले कोविड संक्रमण घट्दै गएपछि पार्कमा भिड हुन थालेको छ। पार्कमा पछिल्लो 2 सातादेखि भारतसम्मबाट पर्यटक आउन थालेका छन्। फागुनको दोस्रो सातामा मात्र 2000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक पार्कमा आइसकेका छन्। यो क्रम दैनिक बढ्ने अवस्थामा रहेको पार्कका कर्मचारी बताउँछन्। गर्मी याम सुरुवात भएसँगै पौडी खेल्न आउनेहरूलाई अहिले पार्कले अफर समेत दिँदै आएको छ। फुल फेज में हमें लगभग 2 हप्ता जस्तु भर लगभग 5 अगड़ी 750 को टिकट हम नगरे 400 को टिकट बेची रहा थी। जिसमें कस्ट भिड़ खेलने कुछ में सब पैकेज सब पाने जिसमें तब को बिहार रोक हम नया कबड्डी गेम आगे वर्चुअल सिनेमा तो देखि बाहेक अभी जीव देखि बाहेक हमें 400 को टिकट बुक कर रहा थे क्योंकि प्री समर अफर चल रहा था। हमें अलग तत्काल हमें 750 जेनरल 750 एडल्टलाई त्यहाँदेखि 650 स्टुडेन्टलाई अनिवार्य आइडी कार्ड छ है। र 3 बजेदेखि 4 बजेसम्मको बच्चालाई हामीले 400 मिनट गरिरहेको छौँ। लगभग हप्ता दिन भयो हामीले यो सिस्टम गरेपछि लगभग त्यतिखेर एभरेजमा हाम्रो लगभग अहिले शनिबार लगभग 300 क्रस नै हुनुहुन्छ अहिले एकदम। तपाईँको हामीले लगभग यो अगाडिको सेक्टरमा हाम्रो कोरोनाले हामीले राम्रो तरिकाले चलाउन पाएनौँ। जति पनि छ यो अहिले चलिरहेको छ टुरिज्म सेक्टरलाई एकदम राम्रो तरिकाले अब अन्तर्राष्ट्रिय तपाईँको इन्डियाबाट पनि म्याक्सिमम् आइरहनु भएको छ। अहिले जुन पछाडि सिजन हाम्रो फुल फेजमा चलेको छ इन्डियाबाट म्याक्सिमम् लगभग हाम्रो फुल फेज हामीले लगभग त्यो 1 हप्तामा 2 हप्तामा हामीले 3000 भन्दा माथि भित्रै हुन लगभग त्यति एकदम आइरहनु भएको छ उहाँबाट बिहारदेखि लिएर तपाईँको फारेसँगदेखि लिएर नेपालको पनि विभिन्न टाढाबाट तपाईँ जनकपुरसम्म यता मौतरीसम्मबाट पनि अहिले तत्कालको फेजमा अगाडि त कन्टिन्यू आइ नै रहनु भएको थियो पछिल्लो फेजमा पनि त्यति टाढाबाट। पार्कमा पौडी खेल्ने सुविधा सहित जिपलाइन बोटिङ वाल क्लाइम्बिङ रोटेपिङ जस्ता धेरै मनोरञ्जनात्मक सुविधा उपलब्ध गराइएको छ। एकै ठाउँमा धेरै सुविधा दिएर पार्कले घुम्न र रमाउन आउनेहरूलाई सहज बनाएको पर्यटकहरू बताउँछन्। ए होइन राम्रो यो जे होस् यो ठाउँ पहिले त पुरै ऊ थियो होइन गाउँ यसो थियो अहिले यतिले गर्दाखेरि यो राम्रो भएको छ। केटाकेटीले पनि राम्रो भयो सबै अब गर्मी महिनामा झन् मजाले घुम्ने चल्ने भयो जे होस् राम्रै गर्दै आएको थियो। धेरै राम्रो लाग्यो चिप्लिटी त्यो ट्रेन अरू धेरै राम्रो लाग्यो स्विमिङ अझै वाटर डान्स अझै त्यो फागुनबाट पार्क पूर्ण रूपमा सञ्चालनमा आएपछि पार्कमा विभिन्न साङ्गीतिक कार्यक्रम समेत आयोजना गर्न थालिएको छ। पार्कमा होलीको अवसरमा चैत्र 3 गते लोकप्रिय ऱ्यापर भिटेनको प्रस्तुति रहेको छ।